राष्ट्रियतामाथि आक्रमण गरेको छ प्रचण्ड प्रवृत्तिले, स्वाधीनता र स्वाभिमानमाथि आक्रमण गरेको छ प्रचण्ड प्रवृत्तिले। मोदी र देउबा दुईटैको पाउमा शरणमा पर्नु भएको छ। उहाँको गुरुको रूपमा रहेका मोदीको उहाँ तलुवा चाड्दै हुनुहुन्छ। अझ कङ्क्रिट रूपमा भन्दा त्यो लेन्डुप प्रवृत्ति हो, लेन्डुप दोर्जे प्रवृत्ति प्रचण्ड हो। उनी नेपाललाई सिक्किम मात्रै होइन के बनाउनु पर्छ आफ्नो पद प्राप्तिको लागि त्यो सबै बनाउन तयार छ प्रचण्डले प्रधानमन्त्री बन्नको लागि आफू शक्ति आर्जन गर्नको लागि। काजी लेन्डुप दोर्जेले जस्तै भोलिका लागि तिमी मान हुन्छौ, भारतसँग देश विलय गर भनेर भन्यो भने भारतले भन्दै गर्दा तपाई लेखेर राख्दा हुन्छ र रेकर्ड गरेर राख्दा हुन्छ। प्रचण्डले त्यो भूमिका खेले भने तपाई नेपाली जनताले अन्यथा मान्नु पर्दैन। आजै चिन्नका लागि म अपिल गर्छु, मैले होइन स्वयं माधव नेपालका नेता प्रचण्डले भनेको कुराले के कुरा पुष्टि गरिरहेको छ भने माधव नेपाल थर मात्रै नेपाल हो, थर नेपाल राख्दैमा हुँदैन रहेछ भन्ने कुरा प्रचण्डले भनेको कुराबाट पुष्टि भइरहेको छ। जसरी मदन भण्डारीको हत्या भयो, जसरी वीरेन्द्रको वंशनाश भयो, धेरै धेरै राष्ट्रवादी नेताहरूको हत्या भयो, ठिक त्यसै गरी अहिले विश्व साम्राज्यवाद विस्तारवाद र तिनका खेताला गोठालाहरूको प्रमुख तारको रूपमा सम्माननीय प्रधानमन्त्री केपी ओली हुनुहुन्छ। त्यसै कारणले त्यो शक्तिले केपी ओलीलाई मार्न, त्यो शक्तिले केपी ओलीलाई सिद्ध्याउन, त्यो शक्तिले केपी ओलीलाई चाहिँ समाप्त पार्न भौतिक रूपमै सहाय गरिदिन पाए हुन्थ्यो भनेर लागेको हुन सक्छ। ती योजना र तानाबानाहरू कहीँ कहीँ बुनिएका हुन सक्छन्। जनताको बौद्धले जनवादको मार्गदर्शनमा फेरि विगतको नेकपा एमालेको हाम्रो स्पिरिटलाई बोकेर जनताका बीचमा जानुपर्छ। मुद्दाका कारणले गर्दा, एजेन्डाहरूका कारणले गर्दा मुलुकको हितका लागि उहाँले राजीनामा दिनु हुँदैन। यो सरकारलाई विदेशी शक्तिहरूले हटाउन लागिरहेका छन्। त्यसो भन्दै गर्दा पुष्पकमल दाहाल प्रचण्डले विदेशीले होइन हामीले हटाउन लागेको भनेर भन्नुभयो र अहिले आएर दक्षिणतिर यहाँ उहाँहरूले लड्डु खाने माधव नेपाल र प्रचण्डले एकले अर्कालाई लड्डु खुवाउने काम मात्रै भएन, दक्षिणतिरका मान्छेहरू पनि खुसी भए, उता पनि लड्डु खुवाउने काम खाने काम भयो। उहाँ कसैलाई खुसी पार्न लाग्नु भएको छ, अरूको कम्फर्टेबलका लागि उहाँले नेपालको पोलिटिक्सलाई अगाडि बढाइराख्नु भएको छ। मूलभूत रूपमा दक्षिणलाई उहाँ खुसी पार्न लाग्नु भएको छ, दक्षिणलाई उहाँको पाउमा उहाँ लम्पसार पर्नु भएको छ। यसरी हेर्दा लम्पसारवादको प्रणेताको रूपमा उहाँ अगाडि आउनु भएको छ। लम्पसारवाद मुर्दाबाद। आदरणीय दर्शक महानुभाव नमस्कार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ न्युज फटाफट नेपाल र साथमा म रोशन घाप्ती उपस्थित भएको छु। आज हामीसँग कुराकानी गर्नको लागि नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य रमेश पौडेल हुनुहुन्छ। नमस्कार, स्वागत छ। धन्यवाद। संसद पुनर्स्थापनाले तपाईँले जुन जुन कमिटीहरू बनाउनु भएको थियो त्यो सबै खारेज हुन्छ कि अब फेरि निरन्तरता हुन्छ के छ? अदालतले संसद पुनर्स्थापना गरिदियो, यो कुरालाई हामीले स्वीकारेका छौँ। यद्यपि यो निर्णयले मुलुकलाई अस्थिरतातिर, मुलुकलाई हर्स ट्रेडिङको रूपमा संसद किनबेचतिर, लहडाबाजीतिर मुलुक जान्छ भनेर जे हाम्रो सम्माननीय प्रधानमन्त्री तथा पार्टीका अध्यक्षले भन्नुभएको थियो, हामीले भनेका थियौँ त्यो दिशामा मुलुक जाँदैछ र तपाईँले त्यो सिन देखिराख्नु भएको छ। यस अर्थमा मुलुकको हितमा चाहिँ अदालतले निर्णय गरेन। हिजो मनोमन अधिकारीको पालामा पनि अदालतले यस्तै डिसिजन गर्यो र आज पनि ठिक त्यस्तै डिसिजन गर्यो। यसको मतलब के हो भने वामपन्थीहरू, प्रगतिशीलहरू, देशभक्तहरूको सरकार माथि चौतर्फी घेराबन्दी हुन्छ र त्यसमा चाहिँ सबै खाले शक्तिहरू लाग्छन् भन्ने कुरा चाहिँ यसले थप प्रमाणित गरेको छ। जहाँसम्म तपाईँले सोध्नुभयो तपाईँहरूले बनाएका कमिटीहरू के हुन्छन् त भन्दा हामीले बनाएका कमिटीहरू अब परिचालित हुन्छन्। नयाँ सिराबाट फेरि पार्टी आन्दोलनलाई उठाउनु पर्नेछ। देशभक्तहरू, देशलाई माया गर्नेहरू, राष्ट्रवादी शक्तिहरू, प्रगतिशील शक्तिहरू, जनवादी शक्तिहरू अब फेरि सशक्त रूपमा अगाडि आउनु पर्नेछ। त्यसका लागि सबै कमिटीहरू अब परिचालित हुन्छन्, परिचालित गर्नुपर्छ र थप मान्छेहरूलाई यो अभियानमा भर्ती गर्ने, थप मान्छेहरूलाई यो अभियानमा गोलबन्द गर्ने र हाम्रो समृद्धिको अभियान, हाम्रो राष्ट्रियताको अभियान, हाम्रो स्वाधीनता र स्वाभिमानको अभियानलाई थप मजबुत, बलियो, सशक्त बनाएर लानु जरुरी छ र त्यो अभियान चाहिँ अब नयाँ सिराबाट तर नयाँ उचाइबाट थप सशक्त हिसाबले अगाडि जान्छ। तर तपाईँले भन्नुभयो नि, जसरी प्रधानमन्त्री केपी शर्मा ओलीले पनि विराटनगरको कार्यक्रममा बोल्ने क्रममा संसद पुनर्स्थापना भयो भने चाहिँ सांसद किनबेच हुन्छ भनेर भन्नुभएको थियो। अहिले त्यो तयारीमा तपाईँहरू मजाले लागिरहनु भएको छ, अर्को पछि पनि लागिरहेछ होला। तर संसद पुनर्स्थापना भइसके पछाडि त्यो नैतिकताको आधारमा प्रधानमन्त्री पदबाट केपी शर्मा ओली राजीनामा दिनुपर्थ्यो भनेर धेरैले भनिरहेछन्, रोइरहेछन्।
राजीनामा दिइसक्या भए त यो सांसद किनबेचको यो प्रक्रिया त चल्दैन थियो नि। यस्तो छ, राजीनामा दिनुपर्ने कुरा छँदै छैन। केपी ओलीले निश्चित एजेन्डाका आधारमा, निश्चित मुद्दाका आधारमा, निश्चित मान्यताका आधारमा सरकारको नेतृत्व लिनुभयो र त्यही आधारमा ती एजेन्डाहरूलाई स्थापित गर्नको लागि, ती एजेन्डाहरूलाई कार्यान्वयन गर्नका लागि र आफ्ना मुद्दाहरूलाई लिएर चाहिँ ती मुद्दाहरूमाथि जब घेराबन्दी सुरु भयो त्यसपछि उहाँले संसद विघटन गर्नुभयो। तर अदालतले रिस्टोर गरिदियो। त्यो रिस्टोर गरिसकेपछि ती मुद्दा त स्थापित गर्नुपर्ने बाँकी छन्। मुद्दाका कारणले गर्दा, एजेन्डाहरूका कारणले गर्दा मुलुकको हितका लागि उहाँले राजीनामा दिनु हुँदैन। नैतिकता भन्ने कुरा मूल चिज मुलुक हो, मूल चिज जनता हुन्, मूल चिज हाम्रा एजेन्डा र मान्यताहरू हुन्। त्यो चिज बचाउनको लागि, ती चिजहरू स्थापित गर्नको लागि, जनताको हितका लागि, खुसियालीका लागि सबै चिजलाई छेकेर, सबै चिजलाई छोडेर ती चिजको रक्षा गर्नुपर्छ। यस मानेमा जसरी मनोमन अधिकारीले संसद फेस गर्नुभयो, उहाँ बिरामी हुनुहुन्थ्यो। अझ भन्नुपर्दा एक खालको चाहिँ मृत्यु शय्यामा भन्दा पनि हुनुहुन्थ्यो। टिचिङमा सुतिराख्नु भएको थियो। त्यो बिरामी भएकोबाट ओछ्यानबाटै उहाँले के हो त भन्दा मुलुकका नाममा सम्बोधन गर्नुभयो र त्यहाँबाट चाहिँ उहाँले अविश्वासको प्रस्ताव फेस गर्नुभयो। त्यसको यो भाग 2 हो। त्यो भएकोले सम्माननीय प्रधानमन्त्रीले अविश्वासको प्रस्ताव फेस गर्नुहुनेछ संसदमा। अब कम्फर्टेबल सरकार बनाउन लागेकाहरू, उनका मालिकहरूको इसारामा चल्नेहरूले जोडघटाउ गुना भागा गर्नेछन्, हर्स ट्रेडिङको रूपमा यताउता खरिद बिक्रीहरू गर्नेछन् र त्यहाँ प्राविधिक रूपमा बहुमत अल्पमत हुन पनि सक्छ। जेसुकै भए पनि यो मुलुकको लागि उहाँले संसदमा फेस गरेर दुनियाँलाई उनीहरूको असली रूप एक्सपोज गरिदिनुपर्छ। सम्माननीय प्रधानमन्त्रीले सुरुमै आफ्नो स्थायी कमिटीको बैठकमा भन्नुभयो, यो सरकारलाई विदेशी शक्तिहरूले हटाउन लागिरहेका छन्। उहाँले त्यो कुरा एक्सपोज गरिदिनु भयो। अनि त्यसो भन्दै गर्दा पुष्पकमल दाहाल प्रचण्डले विदेशीले होइन हामीले हटाउन लागेको भनेर भन्नुभयो। र अहिले आएर दक्षिणतिर यहाँ उहाँहरूले लड्डु खाने, माधव नेपाल र प्रचण्डले एकले अर्कालाई लड्डु खुवाउने काम मात्रै भएन, दक्षिणतिरका मान्छेहरू पनि खुसी भए, उता पनि लड्डु खुवाउने काम, खाने काम भयो। यसले के देखाउँछ त भन्दा हिजो सम्माननीय प्रधानमन्त्रीले भन्नुभएको कुरालाई प्रमाणित गर्दछ र सम्माननीय प्रधानमन्त्रीले हिजो भने जस्तै आज दक्षिण खुसी भएको छ। आज ठुल्ठुला नेपालमा जो पावर प्ले गर्थे, इन्टरनेसनल अन्तर्राष्ट्रिय चलखेल नेपालमा जसले गर्दै थिए, ती एजेन्सीहरू खुसी भएका छन्। अस्थिरतामा खेल्न र कसैलाई घेर्न यहाँ सकिन्छ भन्नका लागि खुसी भएका छन्। तर नेपाल र नेपालीहरू खुसी छैनन्। इन्ड्रियलभन्दा भुइँका जनताहरू जसले समृद्धि, सुखी नेपाली बनेको कुरा, समृद्ध नेपाल बनेको कुरा हेर्न चाहन्थे, स्थायित्व चाहन्थे, त्यो स्थायित्वको घेराबन्दी विगतदेखि उनीहरूकै इसारामा उनका खेतला गोठालाहरूले यहाँ गरिरहेका थिए। त्यही घेराबन्दीको निरन्तरता स्वरूप अहिलेसम्म मुलुक यहाँ आइपुगेको छ र त्यसलाई यताबाट आउँदा यता छेक्ने यसरी छेक्न त प्रधानमन्त्रीले छेकिराख्नु भएकै छ। आशा छ र हामीलाई सम्माननीय प्रधानमन्त्री र हाम्रो पार्टीप्रति र यो आन्दोलनप्रति पूर्ण विश्वास पनि छ। नेपाली जनताप्रति हामीलाई पूर्ण भरोसा छ। यस भरोसा र विश्वासका आधारमा हामी भन्न सक्छौँ यो सरकारले निरन्तरता पाउँछ। यद्यपि हाम्रो विश्वास र हाम्रो आशा तीव्रतर चलखेलले त्यसलाई कमजोर बनायो भने, तीव्रतर चलखेलले हाम्रा विश्वासहरूलाई पनि तुषारापात गर्यो भने पनि हामी फेरि नयाँ सिराबाट यो आन्दोलनलाई उठाउँछौँ र यो आन्दोलनलाई हामी अझ मजबुत बनाएर 2 वर्ष पछाडि हुने चुनावमा 2/3 रूपमा नेपाल कम्युनिस्ट पार्टीलाई
केपी ओलीको नेतृत्वमा संसदमा लिएर आउँछौँ र सरकार बनाउँछौँ अनि हामीले गरेका वाचा र कबुलहरू जनताका बिचमा गरेका प्रतिबद्धताहरू पुरा गर्छौँ। तर अहिले त प्रधानमन्त्री केपी शर्मा ओली तपाईँहरूले सकेसम्म चाहिँ निरन्तरता दिनुहुन्छ भनेर भनिरहनु भएको छ। तर प्रचण्डले त भनिरहनु भएको छ नेपाली काङ्ग्रेस हामी र जसपा मिलेर सरकार बनायो भने भारतलाई कम्फर्टेबल हुन्छ भनेर उहाँले मोदीलाई गुरु मानिसक्नुभयो। र उता शशाङ्क कोइरालाले पनि आज मात्रै बोलेका छन् यदि पार्टी फुटाएर आयो भने प्रचण्ड र माधव कुमार नेपाललाई साथ दिन्छ भनेर भनिसके नेपाली काङ्ग्रेसले। उहाँले विगतदेखिकै इतिहास साँची छ र उहाँले गर्नुभएका गतिविधिहरूले पनि यही भन्छ। उहाँ कसैलाई खुसी पार्न लाग्नुभएको छ, अरूको कम्फर्टेबलका लागि उहाँले नेपालको पोलिटिक्सलाई अगाडि बढाइराख्नु भएको छ। मूलभूत रूपमा दक्षिणलाई उहाँ खुसी पार्न लाग्नु भएको छ, दक्षिणलाई उहाँको पाउमा उहाँ लम्पसार पर्नुभएको छ। यसरी हेर्दा लम्पसारवादको प्रणेताको रूपमा उहाँ अगाडि आउनुभएको छ। लम्पसारवाद मुर्दाबाद, विस्तारवाद मुर्दाबाद, साम्राज्यवाद मुर्दाबाद भन्दै हामीले नेपाल देश जिन्दाबाद, नेपालको राष्ट्रियता जिन्दाबाद, स्वाधीनता जिन्दाबाद, स्वाभिमान जिन्दाबाद र नेपाली जनता जिन्दाबाद भन्दै हामी आएका छौँ भने उहाँहरूले उतै जिन्दाबाद भनिराख्नु भएको छ। उहाँहरूका प्रभु र मालिकहरूलाई खुसी बनाइराख्नु भएको छ। उहाँका प्रभु र मालिकहरूको इसारामा उहाँहरू चल्ने भएको कारणले उताको कम्फर्टेबलकै लागि उहाँहरूले यो काम गरिरहनु भएको छ। देशमा लिपुलेक, लिम्पियाधरा र कालापानी समेटिएको नक्सा बन्यो, चीनसँग व्यापार तथा पारमाणु सम्झौता भयो, संविधान आयो, धेरै धेरै चिजहरू भए। त्यो चिज रोक्नका लागि फेरि पनि सबैभन्दा उपयुक्त विधि भनेको, सबैभन्दा उपयुक्त तरिका भनेको केपी ओलीको सरकारलाई नढालिकन त्यो सम्भव थिएन। अलिकति प्रचण्डको चित्र त्यसैले प्रचण्डले हिजो बाहिर बसेर प्रचण्डले केपी ओलीलाई सिध्याउन सकेनन्। प्रचण्ड त्यस्तो सर्प भएर देखा परे, हरियो घाँसभित्र बसेको हरियो सर्प। हिजो त एमालेलाई भन्थे अहिले 2054 सालमा तपाईहरुको चुनावलाई बहिष्कार गर्दै सूर्य चिन्हमा थुक्थे प्रचण्डले। यस्तो छ, आज ठिक नेपाली जनताको नाम लिँदै नेपालमा बसेर नेपालमाथि नै ठुङ्ने त्यो प्रवृत्ति प्रचण्ड प्रवृत्ति हो, जसले राष्ट्रियतामाथि आक्रमण गरेको छ। प्रचण्ड प्रवृत्तिले स्वाधीनता र स्वाभिमानमाथि आक्रमण गरेको छ। प्रचण्ड प्रवृत्तिले त्यो लम्पसार प्रवृत्ति, त्यो आत्मसमर्पणवादी प्रवृत्ति जसले हाम्रो स्वाधीनता र स्वाभिमानमाथि आक्रमण गरेको छ। र त्यसै कारणले केपी ओलीलाई यो आक्रमण केपी ओलीमाथिको मात्रै आक्रमण होइन, मान्छेले यसो हेर्दा सरसर्ती नाङ्गो आँखाले हेर्दा यो केपी ओलीमाथिको आक्रमण हो। केपी ओलीले मिलाउनु पर्थ्यो पार्टी भन्ने मान्छेहरूले भन्न सक्छन् र तर्क गर्न सक्छन्, तर अन्तिम समयसम्म केपी ओलीले प्रयत्न गर्नुभयो तर त्यो सम्भव भएन, किनकि यो अन्तैबाट परिचालित थियो र नेपाली रूपमै नेपाली जस्तै देखिएर हाम्रो नेपालीको स्वाधीनता र स्वाभिमानमाथि आक्रमण गर्ने प्रवृत्ति भएकोले मैले अघि भने यो हरियो घाँसभित्र लुकेको हरियो प्रवृत्ति हो यो। र यो हरियो प्रवृत्ति भनेको सारा त प्रचण्ड माधव नेपाल प्रवृत्ति हो, यो अवसरवादी प्रवृत्ति हो, लम्पसारवादी प्रवृत्ति हो, पदलोलुप प्रवृत्ति हो। त्यसैले यो प्रवृत्तिलाई म त अपिल र आग्रह गर्न चाहन्छु, सबै शक्तिहरू, लोकतन्त्रवादी शक्तिहरू, राष्ट्रवादी शक्तिहरू, देशभक्त शक्तिहरूले आक्रमण गर्नुपर्छ र त्यो टाउको र फोडा उठाउन खोज्दैछ त्यसको फोडामा हानिदिनुपर्छ र पितिली पार्नुपर्छ। त्यसो गर्न सकिएन भने देशले हार्नेछ, राष्ट्रियता र स्वाधीनताले हार्नेछ, स्वाभिमानले हार्नेछ र हाम्रो देशको समृद्धिका सपनाहरूले हार्नेछ। जस्तो अलिकति प्रचण्डको चित्रण गरौँ न, जसरी उनले संसद विघटनको बेलामा बोलेका थिए, यदि हाम्रो पक्षमा सर्वोच्चले फैसला गरेन भने 10 लाख मान्छे लगेर सिंहदरबार र बालोटार घेर्छु भनेका थिए। जब संसद पुनर्स्थापना भयो तब प्रधानमन्त्री बनाइदेऊ भनेर भारतलाई गुहार्दैछन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको घरमा पुग्छन्, तपाईँ चाहिँ प्रधानमन्त्री बनिदिनु पर्यो भनेर। के रहेछ यो चित्रण, यसो गरौँ न। यस्तो छ, उहाँ मोदी र देउबा दुईटैको पाउमा शरणमा पर्नुभएको छ। उहाँको गुरुको रूपमा रहेका मोदी को उहाँ तलुवा चाड्दै हुनुहुन्छ भने यता शेरबहादुर देउबा र नेपाली काङ्ग्रेसलाई भाइ काङ्ग्रेस भनेर उहाँ अगाडि आउनु भएको छ। त्यस अर्थमा उहाँले गर्ने कुरालाई हामीले अन्यथा मान्नु हुँदैन, जसको जे हो त्यसले त्यही गर्छ।
चोरले चोर हो, डकैतीले डकैती गर्यो, त्यसलाई अन्यथा मान्नुहुन्न। ठिक त्यसै गरी अस्थिरता, लम्पसरवाद र देशलाई जसरी पनि भड्खालोमा हाल्ने, अन्धकारको सुरुङमा धकेल्ने, महाविपत्ति ल्याउने र महाविपत्तिबाट छलाङ हान्ने प्रचण्ड प्रवृत्ति फेरि फोडा उठाउन खोज्दैछ। त्यसले जे आफ्नो प्रवृत्ति थियो त्यसको असली रूप जनताले विगतमा पनि बुझेकै हुन् र अहिले फेरि देखाएको छ। झुक्याउन सक्छ त्यो प्रवृत्तिले, विभिन्न गीत गाउँदै झुक्याउन सक्छ, तर झुकिनु हुँदैन। हामी झुक्यौँ भने त्यो प्रवृत्तिले हाम्रो राष्ट्रियता, स्वाधीनता र स्वाभिमानलाई आक्रमण गर्नेछ। त्यो प्रवृत्तिलाई अझ कङ्क्रिट रूपमा भन्दा त्यो लेन्डुप प्रवृत्ति हो, लेन्डुप दोर्जे प्रवृत्ति प्रचण्ड हो। नेपाललाई उनले सिक्किम बनाउन चाहँदैछन्। उनी नेपाललाई सिक्किम मात्रै होइन, के बनाउनु पर्छ आफ्नो पद प्राप्तिको लागि त्यो सबै बनाउन तयार छन्। प्रचण्डले प्रधानमन्त्री बन्नको लागि, प्रधानमन्त्री बन्नको लागि, आफू शक्ति आर्जन गर्नको लागि। काजी लेन्डुप दोर्जेले जस्तै भोलिका लागि तिमी मान हुन्छौ, भारतसँग देश विलय गर भनेर भन्यो भने भारतले भन्दै गर्दा तपाईँ लेखेर राख्दा हुन्छ र रेकर्ड गरेर राख्दा हुन्छ। प्रचण्डले त्यो भूमिका खेले भने तपाईँ नेपाली जनताले अन्यथा मान्नु पर्दैन। आजै चिन्नका लागि म अपिल गर्छु। प्रचण्ड यदि सत्ता र शक्ति आर्जन गर्नको लागि जे पनि गर्न तयार छन्। उनको लागि, उनका लागि राष्ट्रियता, स्वाधीनता र स्वाभिमान भन्ने कुरा पद, प्रतिष्ठा र शक्तिका अगाडि केही होइन उनका लागि। त्यही इतिहास साँची छ। मैले इतिहासलाई विश्लेषण गर्दै भनिरहेको छु। मैले आरोप लगाएको होइन। कम्युनिस्ट आन्दोलन उठाउनको लागि प्रचण्डको पनि योगदान छैन, म त्यसो फेरि भनिरहेको छैन। तर उहाँ कम्युनिस्ट पार्टीको झन्डा बोकेरै कम्युनिस्ट आन्दोलन सिद्ध्याउने, राष्ट्रियताको गीत गाउँदा गाउँदै देश सिद्ध्याउने, त्यसको प्रमुख अभियन्ताको रूपमा अहिले प्रचण्ड देखिनु भएको छ र हेर्दै जानुस् उहाँ मूल पात्र बन्नुहुनेछ। यदि प्रचण्डलाई समयमै चिन्न सकेन भने यो देश कुनै दिन, कुनै रातारात भारतमा विलय भयो भने हामीले अचम्म मान्नु पर्दैन। यदि प्रचण्डलाई र प्रचण्ड प्रवृत्तिलाई ठम्यो, यो एउटा प्रवृत्ति हो। पुष्पकमल दाहाल या छविलाल दाहालको मैले कुरा गरिएको छैन, प्रचण्डको कुरा गरिरहेको छु। यो समग्रमा एउटा प्रवृत्ति हो जो छविलाल पुष्पकमलको रूपमा प्रकट भए र पुष्पकमल प्रचण्डको रूपमा प्रकट भएका छन् र यो प्रवृत्तिले मुलुकलाई हित गर्दैन र यो चाहिँ लेन्डुप दोर्जे प्रवृत्ति हो। यो प्रवृत्ति राष्ट्रघाती प्रवृत्ति हो। यो प्रवृत्ति बहुलोलुप प्रवृत्ति हो। यो प्रवृत्ति देशलाई अहित गर्ने प्रवृत्ति हो। त्यो भएकोले यो प्रवृत्तिलाई चिन्नुपर्ने अहिले जरुरी छ। मान्छे चिनिरहेका छैनन्। मान्छेले संसद विघटन केपी ओलीले गरेर बेठिक गरे भनेर प्रचण्ड प्रवृत्तिले गीत गाउँदै गर्दा हो कि क्या हो भनेर झुकिरहेका छन्। तर 2 वर्षमै मान्छेहरूले यो कुरा छर्लङ्ग बुझ्नेछन् र क्लियर पिक्चर देख्नेछन्। त्यसपछि यो प्रवृत्ति हार्नेछ भन्ने हामीलाई विश्वास छ र मलाई चाहिँ विश्वास छ। जस्तो 2042 सालमा मलाई एकजना अधिवक्ताले अन्तर्वार्ता क्रममा भन्नुभएको थियो, 2042 सालमा माधव कुमार नेपालले मदन भण्डारीलाई हामी राजाको विरुद्धमा लडौँ, राजाको विरुद्धमा आवाज उठाउँ, भारतले हामीलाई सहयोग गर्छ भनेर भनेका थिए। त्यसै अनुसार 2050 सालमा जब मदन भण्डारीको हत्या भयो त्यस पछाडि चाहिँ माधव कुमार नेपाल शक्तिको रूपमा नेकपा एमालेको महासचिवको रूपमा उदय भए भनेर आरोप लगाएका थिए। यो सत्य हो यो कि प्रचण्डले नै भनेको भाषा सापट लिने हो भने हिजो प्रचण्डलाई माओवादीले सत्ता कब्जा गर्छु भनेर जब आन्दोलन गर्ने थाल्यो राष्ट्रियता या स्वाभिमानको स्वाधीनताको आन्दोलनका नाममा, त्यति बेला प्रचण्डको भाषण मेरो कानमा गुन्जिरहेको छ। यी कठपुतली हुन्, यी विष वृक्ष हुन्, यी भारतका नोकर हुन्, म नोकरसँग होइन मालिकसँगै वार्ता गर्छु भनेर भनेको कुरा मेरो कानमा गुन्जिरहेको छ र यी रिमोटद्वारा सञ्चालित मान्छे हुन् भनेर प्रचण्डले नै भन्नुभएको कुरा मैले कानमा गुन्जिरहेको छ। यस अर्थमा मैले होइन, स्वयं माधव नेपालका नेता प्रचण्डले भनेको कुराले के कुरा पुष्टि गरिरहेको छ भने
माधव नेपाल थर मात्रै नेपाल हो, थर नेपाल राख्दैमा हुँदैन रहेछ भन्ने कुरा प्रचण्डले भनेको कुराबाट पुष्टि भइरहेको छ। र सर्पले सर्पको खुट्टा सम्भवतः देख्छ होला, त्यसैले उहाँले त्यो खुट्टा त्यति बेलै देख्नु भएको रहेछ जब माधव कुमार नेपाल प्रधानमन्त्री हुनुहुन्थ्यो, हो संसदमा भनेको भाषण। हो अब के हुन्छ त, राजनीति कतातिर अगाडि बढ्छ। अब सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले त मलाई सुरक्षा थ्रेट छ, मलाई जति बेला पनि साङ्गठिक हमला हुनसक्छ, शारीरिक हमला हुनसक्छ भनेर भनिसक्नुभयो। तपाईँलाई भनौँ, जसरी मदन भण्डारीको हत्या भयो, जसरी वीरेन्द्रको वंशनाश भयो, धेरै धेरै राष्ट्रवादी नेताहरूको हत्या भयो, ठिक त्यसै गरी अहिले विश्व साम्राज्यवाद, विस्तारवाद र तिनका खेताला गोठालाहरूको प्रमुख तारको रूपमा सम्माननीय प्रधानमन्त्री केपी ओली हुनुहुन्छ। त्यसै कारणले त्यो शक्तिले केपी ओलीलाई मार्न, त्यो शक्तिले केपी ओलीलाई सिद्ध्याउनु, त्यो शक्तिले केपी ओलीलाई चाहिँ समाप्त पार्न भौतिक रूपमै सहाय गरिदिन पाए हुन्थ्यो भनेर लागेको हुनसक्छ। ती योजना र तानाबानाहरू कहीँ कहीँ बुनिएका हुन सक्छन्। त्यो भएकोले त्यसलाई हामीले त्यही रूपमा बुझ्नु पर्दछ। हाम्रो देशको सुरक्षा निकाय त्यो कुरा असफल बनाउनुमा सक्षम हुनेछ भन्ने हामीलाई विश्वास छ। हामी नेपालको सुरक्षा निकायलाई पूर्ण विश्वस्त छौँ, निकाय सुरक्षा निकायप्रति। तर ती विदेशी शक्तिहरू र देशी ती प्रतिक्रियावादी शक्तिहरू अन्तर्गुलित भएर राष्ट्रवादी नेता र हाम्रो राष्ट्रियतालाई आक्रमण हुन सक्छ। त्यही कुराको अभिव्यक्ति सम्भवतः सम्माननीय प्रधानमन्त्रीबाट आएको हुनुपर्दछ भन्ने मलाई लाग्छ। त्यसो भए अब राष्ट्रियताको पक्षमा त्यति धेरै काम गर्न पाइएन होइन, अब बाँच्नको लागि, बाँच्नु मन छ भने। जसले नेपालको बारेमा बोल्छ, जसले नेपालीको बारेमा बोल्छ, जसले नेपालको चिन्ता गर्छ, त्यसलाई प्रतिक्रियावादी शक्तिहरू र मूलतः विस्तारवाद र साम्राज्यवाद अन्तर्गुलित भएर आक्रमण हुन्छ भन्ने कुरा बेला बेलाका इतिहासहरूले त्यही भन्छन्। त्यो भएको कारणले अलिक राष्ट्रवादीहरूलाई, अलिक देशभक्तहरूलाई, अलिक यो देशलाई माया गर्नेहरूलाई जनताले सुरक्षता दिन्छन्, तर झुक्याएर अगाडि पछाडि पारेर आक्रमण हुन पनि सक्छ। त्यो भएकोले हामी सबै सचेत हुनु जरुरी छ, सजग हुनु जरुरी छ। र हाम्रो नेता, हाम्रा राष्ट्रवादी नेताहरू यो आन्दोलनलाई हामीले कुनै न कुनै रूपमा जोगाएर, बचाएर, रक्षा गरेर जानुपर्छ र देशको हाम्रो सपना पुरा गर्नुपर्छ, हाम्रा सङ्कल्पहरू पुरा गर्नुपर्छ। प्रधानमन्त्रीलाई नथाक्नको लागि तपाईँहरूले साथ दिनुहुन्छ? हामी निरन्तर सम्माननीय प्रधानमन्त्री केपी ओलीका साथमा छौँ, राष्ट्रियता, स्वाधीनता र स्वाभिमानका पक्षमा छौँ, त्यसको साथमा छौँ। हामीले आज म तपाईँको मिडिया मार्फत भन्छु, केपी ओलीले विप्लव, नेकपा माओवादी विप्लव समूह, मन वैद्य, इभन चित्रबहादुर केसी, सिपी मैनाली, नारायणमान बिजुक्छे लगायतका राष्ट्रवादी वामपन्थी कम्युनिस्टहरू जो हुनुहुन्छ, उहाँहरू सहितलाई लिएर नयाँ कम्युनिस्ट पार्टीको एउटा नयाँ कम्युनिस्ट पार्टी बनाएर, एउटै पार्टी बनाएर अगाडि बढ्यो भने त्यो सशक्त र राष्ट्रवादी कम्युनिस्ट पार्टी बन्छ। त्यो हिसाबले एउटा एक्सर्साइज गर्यो भने बेटर हुन्छ भन्ने मलाई लाग्छ र त्यो सुझाव दिन चाहन्छु। म ती सबै शक्तिहरूलाई एक ठाउँमा उभ्याएर राष्ट्रवादी कम्युनिस्ट पार्टी, कम्युनिस्ट हुनु नै राष्ट्रवादी हुनु, तर यहाँ कम्युनिस्ट हुनु लम्पसारवादी हुनु, कम्युनिस्टका नाममा लम्पसारवाद, कम्युनिस्टका नाममा अवसरवाद, कम्युनिस्टका नाममा विस्तारवादका गोठालाहरू र साम्राज्यवादका गोठालाहरू जे हामीले हुर्काउन प्रयत्न गर्यौँ, त्यो कुरालाई चाहिँ हामीले डिसमिस पार्दै त्यो हिसाबले लाग्यौँ भने पक्कै पनि एउटा त्यो सशक्त पार्टी बन्न सक्छ। एउटा सुझाव हो मेरो। अर्को त्यसो होइन भने, हामीले त्यस्तो गर्न सक्ने स्थिति छैन भने जनताको बौद्धले जनवादको मार्गदर्शनमा फेरि विगतको नेकपा एमालेको हाम्रो स्पिरिटलाई बोकेर जनताका बिचमा जानुपर्छ। यो दुईटा विकल्प केपी ओलीसँग सबैभन्दा सशक्त विकल्प हो। हामीले कि एमालेको स्पिरिटलाई लिएर जनताका बिचमा सशक्त अभियानका साथ जानुपर्छ, जनताको बौद्धले जनवादले मार्ग निर्देश गरेका विषयहरूलाई लिएर जानुपर्छ, होइन
अरूलाई पनि समेटेर जाउँ भन्ने खालको यदि हो भने जबजका बारेमा हामी प्रष्ट हुँदै जबजको संरक्षण र प्रवर्धन गर्दै विकास गर्दै अरू राष्ट्रवादी शक्तिहरूसँग पनि एकीकृत भएर जानु। सबैले जुदेर सकाउने सकिनेमा लाग्ने हो कि अब पनि केही प्रचण्ड माधव कुमार नेपालसँग चाहिँ मिल्ने केही अस्त्र बाँकी छ कि उनीहरूसँग मिल्ने हुँदैन रहेछ भन्ने? मेरो त कुरा अहिले प्रचण्ड र माधव नेपालहरूसँग सम्भव हुँदा र सच्चिदा एकता गर्दा पनि केही बिग्रिँदैन, तर राष्ट्रवादी र राष्ट्रघातीहरूको बिचको एकता, पानी र तेलको एकता जस्तो हुने रहेछ भन्ने कुरा यो अहिलेको घटनाहरूले देखिएको छ। अहिले केपी ओलीलाई हटाउनको लागि, केपी ओलीलाई असफल बनाउनको लागि किन भारत लागिरहेको छ, किन अमेरिका लागिरहेको छ, किन प्रतिक्रियावादी शक्तिहरू लागेका छन्, किन सबै एजेन्सीहरू लागेका छन्? यी सबै एजेन्सीहरू सबै एक ठाउँमा उभिनुको मतलब देशसँग, नेपालसँग, स्वाधीनतासँग, स्वाभिमानसँग र हाम्रो आफ्नो डिसिजन आफै गर्नुपर्छ भन्ने मान्यतासँग डराएर होइन, क्लियर छ त यो कुरा। त्यो भएपछि यो कुरालाई लिएर देशभरि हामीले राष्ट्रियताका अभियानहरू, स्वाधीनताका अभियानहरू, स्वाभिमानका अभियानहरू र विकास र समृद्धिका हाम्रा अभियानहरू लिएर जानुपर्छ। राष्ट्रवादको एउटा जागरण फेरि हामीले उठाउनु पर्ने जरुरी छ, होइन भने देश हार्नेछ, हाम्रो स्वाधीनता र स्वाभिमानले हार्नेछ, हामी हार्नेछौँ। त्यसैले हामी जित्नेछौँ एक दिन। अहिलेको स्थितिमा चाहिँ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली नै प्रधानमन्त्री पदमा रहिरहनको लागि त सांसद किनिरहनु भएको छ होला। कति परेछ सांसदहरूको मूल्य त्यो त तोक्ने? केपी ओली त्यो पात्र हो, किनबेचको विरुद्धमा उभिएका कारणले उहाँले किनबेच मुर्दाबाद भनेका कारणले उहाँमाथि घेराबन्दी भएको। माधव प्रचण्डसँग त थुप्रो सांसद छन्, किन्नु यस्तो छ प्रधानमन्त्री केपी शर्मा ओलीले होइन र? यस्तो छ, राष्ट्रियता सबैलाई प्राणभन्दा प्यारो लाग्छ। मान्छेहरूले जब बुझ्छन् यो राष्ट्रघात, यो देशमाथिको घात, हाम्रो स्वाधीनता र स्वाभिमानमाथिको घात भइरहेको छ र प्रचण्डले त्यो एउटा धारा, राष्ट्रघाती धारा, देश विरोधी धारा को नेतृत्व गरिरहेका छन्। मूलत मालिकका गोठालोको रूपमा मात्रै उनी छन् भन्ने जब मान्छेले बुझ्दै जानेछन्, त्यसपछि सबै मान्छे ध्रुवीकृत भएर यही ध्रुवमा आकर्षित हुनेछन्, यही ध्रुवमा लाग्नेछन्। आज सङ्ख्याका हिसाबले केपी ओलीसँग कम्फर्टेबली संसदको सङ्ख्या रहन्छ, दलभित्र उहाँसँग बहुमत रहन्छ, बहुमत पुग्छ, 100 भन्दा ज्यादा सङ्ख्या पनि होला। विज्ञप्ति निकाल्ने, फेरि उताबाट किन्ने, उताबाट तान्ने, त्यो त भइरहन्छ। यद्यपि त्यो कम्फर्टेबल सङ्ख्या पुग्छ। अब त्यत्र महाशक्तिहरू केपी ओलीका विरुद्ध लागेका छन्। मैले प्रष्टि भनिसकेँ। ती महाशक्तिहरूले डलर र भारूमा मान्छेहरूलाई बार्गेनिङ गर्नेछन्, मोलमोलाई गर्नेछन्, तौलाई गर्नेछन् र पनि ती राष्ट्रवादी मान्छेहरू बिक्री बिकाउ हुँदैनन्। तपाईँले केही समय अगाडि मेरो अन्तर्वार्तामा भन्नुभएको थियो माधव प्रचण्डको आन्दोलनको लागि भारू र पैसा आइरहेछ, त्यो भारू पैसा नसकेदासम्म आन्दोलन जारी रहन्छ भनेर भन्नुभएको थियो। त्यही हो कुरा। अहिले पनि यो भारू रकम जुन खर्च गरेका छन् त्यो यस्तो छ, त्यो भारू र डलर छ नि, त्यो भारू र डलर अब यतातिर खर्च हुन्छ। लगानी पनि उठाउनु पर्ला फेरि पहिला खर्च गरेको। त्यो भएकोले त्यो लगानी उठाउनुको लागि केमा राष्ट्रघात, ती के सन्धि सम्झौताहरूमा सही गराउने हुन्, त्यसमा कुनै ठेगान छैन। हाम्रो देश चाहिँ कोल्याप्स पो गराउने हुन् कि त्योसम्म आशंका गर्न सकिन्छ? अहिले कस्तो सकिँदैन त भनेको। मालिकले भनेको त नोकरहरूले गरिहाल्छन् त। यति त ढुकाउनु न। विभिन्न घातहरू हुन्छन्, अब घातहरू, प्रतिघातहरू हुन्छन्, त्यो पनि मिठो शब्दमा, लोकतन्त्रको शब्दमा। लोकतन्त्र भनौँ, फस्छ के गरिदियो, कम्फर्टेबल गरिदियो क्या उता, बोलिसके त। मालिकको कम्फर्टेबल त यी मिल्दा पो हुन्छ त। मालिक ख्वामित यसो गर्नु पर्यो, ख्वामित भनिसके त। प्रधानमन्त्री केपी शर्माले हटाउनको लागि अन्तर्राष्ट्रिय शक्ति भारत, अमेरिका सबै लागेका छन्। यस्तो छ, विश्व साम्राज्यवाद, विस्तारवाद लगायतका शक्तिहरू अहिले एक ढिका भएर राष्ट्रवादी शक्तिलाई कमजोर पार्नको लागि, नेपालमा उभिएर चीनलाई घेर्नका लागि
लाग्छन् र लागेका छन्, यसलाई अन्यथा मान्नै परेन। तपाईँहरूको लडाइँ चाहिँ अन्तिमसम्म हुन्छ। यो लडाईँ स्वाधीनताको लडाईँ हो, यो लडाईँ स्वाभिमानको लडाईँ, यो लडाईँ राष्ट्रियताको लडाईँ, यो लडाईँ विकास र समृद्धिको लडाईँ, यो लडाईँ जनताको लडाईँ हो। र जनतालाई अन्तिम सास रहन्जेलसम्म, जनतालाई एक थोपो रगत रहन्जेलसम्म हामीले साथ दिन्छौँ। त्यसैले हामी राजनीतिमा छौँ। हामी मालिकहरूका सेवक होइनौँ, हामी जनताका सेवक हौँ। जनतालाई हामी ढुङ्गालाई देउता होइन, जिउँदा मान्छेलाई देउता मान्ने मान्छेहरू हौँ, कम्युनिस्टहरू हौँ। यस मानेमा ती सबै जनतालाई हामी लाल सलाम गर्छौँ र निरन्तर जनताको साथ लिएर हामी यो अभियानलाई सशक्त बनाउँछौँ। 2 वर्ष पछाडि हेर्नुहोस्, रिजल्ट अर्कै आउँछ। हस्, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि धन्यवाद। धन्यवाद।